नमस्ते, तपाईलाई स्वागत छ मेरो च्यानलमा। अनि आज म तपाईहरुलाई बताउन गइरहेको छु कुनै पनि कन्ट्रीमा कुनै पनि नम्बरमा ल्यान्डलाइन, ncell, ntc या इन्डियामा होस् या कुनै पनि देशमा तपाई फ्रीमा कल कसरी गर्न सक्नुहुन्छ। यो अनलाइन कल हैन, यो जुनसुकै नम्बरमा पनि गर्न सक्नुहुन्छ, सादा मोबाइलमा पनि ल्यान्डलाइनमा पनि है। त्यो भन्दा पहिला तपाईलाई नेपाली मिलनमा सब्स्क्राइब गर्नको लागि रिक्वेस्ट गर्छु। प्लिज सब्स्क्राइब माई च्यानल। सुरु गरौँ। पहिला सबभन्दा पहिला डिङटोन एप तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्नुपर्छ। डिङटोन DINGTON यसलाई ओपन गरौँ। ओपन गरेपछि तपाईले अकाउन्ट बनाउनुपर्छ फोन नम्बर हालेर है। यहाँ देख्न सक्नुहुन्छ मेरो अकाउन्ट क्रेडिट ब्यालेन्स छ 19.50। यहाँ डेली चेक इन भनेको छ, मैले अलरेडी चेक इन गरिसकेँ। डेली चेक इन गर्दाखेरि 2 देखि 3 कोइन्स 3 क्रेडिटसम्म पाउनुहुनेछ। आई एम फिलिङ लक्कीमा तपाईले गर्नुभयो भने त्यसमा पनि पाउनुहुन्छ। जस्तै एकजना इन्भाइट गरे बराबर 20 क्रेडिट पाउनुहुनेछ। अनि यहाँनिर 1000 क्रेडिट बाई कम्प्लिटिङ अफर्स भनेको छ। त्यसमा क्लिक गर्दा चाहिँ तपाईहरुले एपहरु डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्दाखेरि 20 क्रेडिट 30 क्रेडिटहरु पाउनुहुन्छ। हेर्नुस् 205 छ, 287 है। यहाँ डेली लटरी पनि भनेको छ। लटरीलाई ट्राई गरौँ। टेस्ट माई लक, टिकट 1 न। यो अहिलेको लटरी हैन रहेछ, 17 आवर्समा ड्र हुने रहेछ। भिडियो एउटा हेरौँ। Can you open a bank account on the go? Yes, you can just follow these few simple steps. Step 1. Download and open your Mashrek Neo app. Select Tap for surprise. यो 0.5 क्रेडिट 20 क्रेडिट भयो देख्न सक्नुहुन्छ। अब तपाईहरुलाई रेट देखाइदिन्छु, कलिङ रेट कति हो भनेर। कलिङ रेट्स यहाँ टाइप गरौँ आफ्नो कन्ट्रीको नाम है। इन्डियामा 2 मतलब 20 क्रेडिट हामीले गरेकोले 10 मिनेट। नेपाल अलि महँगो छ। ल्यान्डलाइन 7.50, मोबाइल 8 क्रेडिट्स मिनेटको। मेसेजमा चाहिँ एसएमएसहरु चाहिँ एकदम सस्तो छ। र तपाईलाई कसरी फ्री क्रेडिट गर्ने भन्ने त आइसक्यो होला। गेट फ्री क्रेडिटमा जाने, कम्प्लिट अफरमा जाने, यहाँनिर एप डाउनलोड गर्ने। यतिले पुगेन भने यहाँ पनि छ, यो यही हो। यहाँनिर छ अरु एपहरु है। अनि कल कसरी गर्ने भन्दाखेरि यहाँ कल अप्सनमा जानुस्, नम्बर दबाउनुस् 98 17 40 52 53। कन्ट्री सेलेक्ट गर्नुस्, नेपाल। यहाँ लिंक गइसक्यो।
कसको नम्बर हो थाहा छैन मलाई, सरी। Thank you so much, guys.